स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज फेरि म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई जीमेल एकाउन्टलाई कसरी डिलिट गर्ने अथवा गुगल एकाउन्ट कसरी डिलिट गर्ने, आफूले क्रिएट गरेको गुगल एकाउन्टलाई कसरी डिलिट गर्ने, कम्प्लिटली रूपमा अथवा पर्मानेन्टली रूपमा गुगल एकाउन्टलाई कसरी डिलिट गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब हामी स्क्रिनमा मैले मेरो जीमेल एकाउन्ट अलरेडी खोलिसकेको छु। यो जीमेल एकाउन्टको आइकोनमा यहाँ गएर क्लिक गरौँ र यहाँनिर चाहिँ प्राइभेसी पोलिसी भन्ने छ। यो प्राइभेसी पोलिसीमा गएर क्लिक गरौँ। प्राइभेसी पोलिसीमा क्लिक गरिसकेपछि यहाँ ओभरभ्यू भन्ने आउँछ। ओभरभ्यूमा गएर क्लिक गरौँ र ओभरभ्यूको गुगल एकाउन्ट यहाँनिर गुगल एकाउन्ट छ। यो गुगल एकाउन्टको तलपट्टिको लिङ्कमा भिजिट योर गुगल एकाउन्टमा गएर क्लिक गरौँ। भिजिट योर गुगल एकाउन्टको लिङ्कमा गएर क्लिक गरे पछाडि लेफ्ट ह्यान्ड साइडमा डाटा एन्ड प्राइभेसी भन्ने छ। यहाँ गएर क्लिक गरौँ। यहाँ गएर क्लिक गरेपछि स्क्रोलिङ गर्दै तल आउँ। कहाँसम्म आउँ भन्दाखेरि मोर अप्सन क्लिक अन भन्ने छ। यहाँ मोर अप्सन क्लिक अन भन्ने छ। यहाँ यो मोर अप्सनमा आएर यहाँनिर हेर्नुहोस् त, मेक अ प्लान फर योर डिजिटल लेजेसी, डिलिट योर गुगल एकाउन्ट। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको गुगल एकाउन्ट कम्प्लिटली रूपमा डिलिट हुन्छ। धन्यवाद छ यो भिडियो दिनुभएकोमा। जीमेल सम्बन्धी अरू थप ट्रिक्सहरू म फेरि पनि लिएर आउने नै छु। यस्तै भिडियोहरू अरू टेक्निकल भिडियोहरू पनि लिएर आउने नै छु। यहाँसम्म हेर्नुभयो, धन्यवाद छ यहाँहरूलाई।